घरमा दाल भात तरकारी तरकारी होइन आटो ढिँडो सिस्नो रोटी सोटी जे जे खाइराख्नु भएको थियो त्यो जम्मै खान मिल्छ। यो आँखाको अपरेसनले गर्दाखेरि तपाईँहरूलाई खान नमिल्ने भन्ने होइन, जम्मै खान मिल्छ तर खाँदाखेरि नरम बनाएर खाने, नरम नरम बनाएर गिलो बनाएर सारोलाई गिलो गिलो बनाएर चाहिँ खान सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले हिजो जे खाइराख्नु भएको थियो त्यो चाहिँ तपाईँको जस्तो हिजो के खानुभएको थियो रोटी सोटी दाल भात तरकारी माछा मासु अन्डा दही दुध घिउ फलफुलहरू गोरस पानी जम्मै खानुभएको थियो होइन, त्यो खान मिल्यो र नखाने सबै खान मिल्यो तर नरम बनाएर खानु होला। माछा मासु खाँदाखेरि हड्डीसँगको नखाने, मासु मासु अलगाएर खाने, धेरै पकाएर खाने, गलाएर खाने र तपाईँको कहिलेकाहीँ मान्छेको जातो लोभी हुन्छ मासु खाँदाखेरि भित्रैको निकाउँछु भनेर खाएर मन चाहिँ तपाईँ खाँदाखेरि आँगा भित्र हाले टेन्सै खर्च पार्छ। त्यो भएर त्यो नि धेरै मासुको हड्डीतिर बल नगर्नु होला, सुस्ने कामहरू हुन्छ नि। अब तपाईँ हामीले भोग्या कुरो त हामी अब त्यसैलाई बिरामीले नखाने त हो नि। अब तिनी हड्डी सड्डी एकदम चाहिँ विचार गर्नु होला है, साह्रो चिजहरू नखाने। अब नखाने कुरामा तपाईँको जाँड रक्सी चुरोट बिडी सुर्ती खैनेहरू नखाने, सेवन नगर्ने, साह्रो चिजहरू नखाने भन्ने कुरा आयो होइन। खानेकुरामा जम्मै लसुन प्याज टमाटर खुर्सानी सुर्सानी यता गोलभेडा सोलभेडा सब आयो, तर तपाईँको शरीरमा विभिन्न रोग छ त्यो रोग अनुसारको खानेकुराहरू बार्नु भएको छ भने नखानु होला, त्यो औषधि चलाइराख्नु भएको छ भने चलाइराख्नु होला खानेकुरोहरू चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नु होला। अब शरीरमा अरू रोग छ बारिराख्नु भएको छ भने खानेकुराहरू बार्ने कुराहरू औषधि चलाउने कुराहरू कसैलाई चाहिँ शरीरमा विभिन्न किसिमका रोगहरू हुनसक्छ, कसैलाई ब्लड प्रेसर हुनसक्छ, कसैलाई सुगर हुनसक्छ, कसैलाई ग्यास्ट्रिक हुनसक्छ, तिनी रोग अनुसारको चाहिँ औषधि खाइराख्नु भएको छ चलाइराख्नु भएको छ, छालामा केही रोग छ त्यस्तो औषधिहरू चलाइराख्नु भएको छ लगाइराख्नु भएको छ भने नियमित लगाउने खानेकुराहरू चाहिँ औषधिहरू खानेकुराहरू नछुटाउनु होला है। अब रह्यो तपाईँहरूको नखाने कुरा पनि भन्दै, जाँड रक्सी चुरोट बिडी सुर्ती खैनेहरू नखाने, सेवन नगर्ने, साह्रो चिजहरू नखाने, यो चाहिँ नखाने कुरा भयो। अब रह्यो सरसफाइको कुरो, सुन्नुहोस् है, सरसफाइ घाँटीदेखि तल दिनदिनै नुहाउन धुन सक्नुहुन्छ, शरीरलाई सफा राख्न सक्नुहुन्छ, हल्का बनाउनु पर्छ, यो दिनदिनै तपाईँहरूको नित्यकर्म अनुसार गरिराख्नु भएको छ भने सरसफाइ चाहिँ गरिराख्नुपर्छ। लगाउने कपडाहरू सफा, पुरानो कपडा भए पनि धोएर सफा उज्यालो भएर लगाउने, उज्यालो पारेर लगाउने, फोहोर मैला कपडा लगायो भने त्यहाँ झिँगा भुसुनाहरू आएर बस्छ, फेरि त्यो आँखामा गएर बस्दियो भने आँखामा फेरि अर्को समस्या हुनसक्छ, त्यो एकदम ख्याल गर्नु होला। आफू चाहिँ चट्ट पारेर उज्यालो भएर बस्ने, घाँटीदेखि माथि तपाईँहरूलाई एक महिना जति ननुहाउनु होला। किन ननुहाउने भनेपछि म भनिदिन्छु, अब तपाईँहरूको आँखामा साबुन पानी, खली पानी, सेम्पू पानी जे जस्तरी तपाईँहरूले नुहाउनुहुन्छ त्यो नुहाउँदाखेरि एक थोपा फोहोर पानीहरू, साबुन पानी, सेम्पू पानीहरू आँखामा पर्न गयो भने आँखा बिग्रियो है, यसलाई धेरै चाहिन्न, यसलाई एक थोपा भए बिग्रियो। त्यही भएर यसलाई जतन गर्नलाई तपाईँहरूले एक महिना जति ननुहाउने, ननुहाए तापनि टाउकोमा, सुन्नुहोस् है, ननुहाए तापनि टाउकोमा तेल सेल लगाएर कोरिराख्नु होला, यो चाहिँ कोरेन भने लट्टा सट्टा पर्ने, घाउ खटेरा हुने, जुम्रा सुम्रा पर्ने, अर्को समस्या हुनसक्छ। त्यही भएर दिनदिनै कपाल सपाल कोर्ने, लट्टा सट्टा फुटाउने, अब चिल्लो भएर बस्ने, फेरि यतातिर चाहिँ ननुहाउने भने त भन्ने नि, यहाँ लट्टा पारेर जुम्रा यस्तो गरङ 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 गराउने, यो पनि भएन है, यसलाई पनि बचाउनु पऱ्यो, यसलाई पनि बचाउनु पऱ्यो। अब सुन्नुहोस् मुख धुने कुरामा, मुख धुने कुरामा एउटा सफा भाँडामा सफा पानी लिने, त्यो पानी पनि सफा हुनु पर्यो, पानी सफा हुनु पर्यो, भाँडो सफा हुनु पर्यो र एउटा ओबानो सुतीको एकछिन बाहिर जानु त तपाईँलाई के अब सुतीको कपडा नरम खालको कपडा त्यो चाहिँ तपाईँको सफा हुनु पर्यो, त्यो कपडालाई पनि तपाईँले सफा कपडालाई त्यो ओबान के अरे त्यो राम्रो भाँडा जुन बाटा छ त्यो भाँडामा पानी ल्याएको छ त्यो पानीमा चाहिँ चोप्ने, त्यो कपडालाई चोपिसकेपछि बाहिर ल्याएर यसरी टर्र निचार्ने, सुक्खा चिसो बनाउने, ओभानो चिसो बनाउने, त्यस पछाडि मुखमा लगाएको कचेरा सचेरालाई दिनदिनै पुस्ने, मुखलाई उज्यालो बनाउने। हिजो अस्ति अपरेसन नगर्दै सिधै मुखमा पानी हालेर हामी धुन्थ्यौँ भने
अब चाहिँ एक महिना चाहिँ ओभानो चिसो तालो बनाएर मुखलाई चाहिँ फेरि सफा गर्ने, कचरा सचरा लाग्न नदिने, है फेरि पानीमा चप्प चप नै पोतार ल्याए जस्तै नि यस्तै गर्नु भने गाउँ है पोतार लतार यस्तै नलतार्नु होला भने है घर पत्नी पोतार हुन्छ नि चप्प चाहिँ डाक्टरले भनेको थियो यस्तो है। अब सुन्नुहोस् पुरुषहरूले दारी सारी फाल्न मिल्छ, दारी फाल्दाखेरि अरूको घरमा जसले जाना छ उहाँहरूको सहयोग लिनु होला उल्तिर पल्तिर आफ्नो छरछिमेकमा, यो क्रिम सिरिम लगाएर फाल्दाखेरि छिटा पर्न सक्छ आँखामा, त्यो भएर तपाईँहरूले दारी सारी फाल्नलाई पनि तपाईँहरूलाई मिल्यो। ब्रुस मञ्जन गर्न सक्नुहुन्छ दाँत भकाले, दाँत जसको छ उहाँहरूले चाहिँ ब्रुस सुरुस गरिराख्नुहुन्छ भने गर्न मिल्यो, अब दाँत नभकाले त आउँदै हाल्ने हो सुन्न होइन। त्यो भएर दाँत साथ माझ्नलाई तपाईँले ब्रुस सुरुस गर्न मिल्यो। र अब सुन्नुहोस् जतातिर अपरेसन गर्नुभएको छ त्यतातिरको भागमा च्यापेर लामो समयसम्म नसुत्ने, सुन्नुहोस् है जतातिर भाग अपरेसन गर्नुभएको छ दाहिने गर्नुभएको छ भने त्यता लामो समयसम्म च्यापेर नसुत्ने, देब्रे गर्नुभएको छ भने देब्रेतिर लामो समयसम्म च्यापेर नसुत्ने, उत्तानो परेर सुत्ने र तपाईँहरूको थक्कर सक्कर लाग्न सक्छ त्यसबाट जोगिने, कस्तो ठाउँमा सुत्दैछु म कस्तो बिस्तारामा सुत्दैछु भन्ने कुरो पहिले ख्याल गर्नु होला, थक्कर सक्कर लाग्न सक्छ टाउकोमा थक्कर सक्कर लाग्नबाट बचाउनु पर्छ है। र तपाईँहरूको अपरेसन गरिसकेको मान्छेले गरुङ्गो चिजहरू थाप्लामा भारी यो हुन्छ नि भारी चाहिँ नाम्लो लगाएर यस्तो थाप्लोमा बोक्ने चिज एक महिना जति नगर्नु होला, यो चाहिँ यहाँभित्र आँखाको चस्माले राम्रोसँग त्यहाँ सेट भएर बस्याउने त्यसले फेरि तपाईँको खस्नु सक्छ, तपाईँहरूले एकदम ख्याल गरिदिनु होला है। तपाईँको टाउकामा चाहिँ गरुङ्गो भारीहरू नराख्ने, गरुङ्गो भारीहरू चाहिँ नउठाउने, सुन्नुहोस् है गरुङ्गो भारीहरू जतातिर अपरेसन गराएको छ त्यतातिरको भागले चाहिँ गरुङ्गो भारी भन्नाले थैला सैला भयो के भयो ल यहीँ बस्नु भर्खर आउनुभएको छ एकछिन, गरुङ्गो भारी थैला सैलाहरू भयो, गाग्री सागरीको पानीहरू भयो, यसरी बलजफत गरेर उठाउने चिजहरू भारी चिजहरू नउठाउनु होला एक महिना जति। तपाईँको अब सामान्य जग बेलाको पानीले केही फरक पर्दैन, अलिक बल गरेर हुन्छ नि अलिक जोडले उठाउने चिजहरू नउठाउनु होला है। यो भयो तपाईँहरूको अब के गर्ने के नगर्ने भन्ने कुरामा भयो। अब सुन्नुहोस् औषधि छ तपाईँहरूको हातमा सबैको हातमा, अब औषधितिर जाम है औषधितिर हेर सुन्नुहोस् यो औषधि एउटा तपाईँको सबैको हातमा दुदुन्दा छ, यो औषधि आँखामा राख्ने हो खाने होइन, के अरे आँखा औषधि राख्ने भने चाहिँ मुखमा दुई त पाँच तिन त हाल्नु, त्यो आँखा त्यो मुखमा हाल्ने औषधि होइन, यो आँखामा हाल्ने औषधि हो, यो एउटै जातको एउटै रङको एउटै काम गर्ने, एउटा डब्बा सकिसकेपछि अर्को डब्बा सक्ने, पहिला कुरो यो औषधि खोल्ने तरिका जान्नु पऱ्यो, यो चाहिँ यहाँभित्र औषधि छ, यो सेतो दुध जस्तो औषधि छ, बाक्लो छ यहाँ, यो बाक्लो औषधिलाई समान रूपले औषधि राख्नुभन्दा अगाडि समान रूपले घोल्ने, यसलाई घोलिसकेपछि बाक्लो पात्लो मिसिएर यसको आफ्नो जुन समान रूपले घोलिन्छ, घोलिसकेपछि यो बिर्कोलाई सत्यभरि यो अहिले खोल्ने टाइममा मात्रै भने है यो राख्ने बेलामा समान रूपले चाहिँ घोलेर मात्रै राख्नु होला भनेको। अब सुन्नुहोस् यो बिर्को टाइट चाहिँ अहिले हेर्नु यहाँ यहाँ यो यो हेर्नु खुल्या छैन, यसभित्र खुल्ने एउटा चाहिँ छेद पार्ने एउटा दुलो पार्ने यसमा चाहिँ छ यो बिर्काभित्र, यो बिर्कोलाई तपाईँहरूले यसरी कस्नु होला, यसरी कस्ने त्यस पछाडि होलो गर्ने कस्ने होलो गर्ने कस्ने होलो गर्ने भने यो चाहिँ खुल्यो, यो चाहिँ खुल्यो सुन्नुहोस् है यी खुल्यो हेर्नुहोस्। एक थोपा राख्ने जुन आँखा अपरेसन गरेको छ जुन आलो घाउ छ त्यही आँखामा मात्रै राख्ने अर्को आँखामा नराख्ने, पोहोर साल खोल्या हो छ महिना अगाडि खोल्या वर्ष दिन अगाडि खोल्या हो भनेर अर्को आँखामा पनि नराख्ने, अरूले मागे पनि नदिने, थोरै समयमा राम्रो काम गर्छ भने थोरै समयमा बिगारिदिने काम चाहिँ यो कडा जातको औषधि हो, यो कडा जातको औषधिलाई कसरी राख्ने के गर्ने भन्ने कुरो आफ्नो आँखाभन्दा अर्को आँखामा अरूलाई नदिने है, अरूलाई दियो अर्को आँखामा राख्यो भने बिगार्छ, यताबाट फर्किनुहोस् यता उता फर्केर है यो कसैलाई नदिनु होला जुन आँखा छ त्यही आँखामा मात्रै राख्ने। र औषधि तपाईँहरूको राख्ने तरिका सुन्नुहोस् यो त सबैको हातमा घडी सडी हुन्न सबैलाई थाहा हुन्न समयको तालिका, अब यसलाई यसरी राख्नु होला बिहान उठ्दा बित्तिकै चिया खाने समयमा एकपटक राख्ने, सुन्नुहोस् यसलाई चारपटक राख्ने तरिका सिकाउँदैछु, बिहान उठ्न बित्तिकै चिया खाने समयमा एकपटक जुन आँखा अपरेसन गरेको छ त्यो आँखामा एक थोपा औषधि चुहाउने, त्यस पछाडि खाना खाने समयमा 10-11 बजेतिर खाना खाने समय हुन्छ हाम्रो त्यो समयमा एकपटक चुहाउने तर एक थोपा
दुई पटक भयो। त्यस पछाडि दिउँसो अर्नी खाने टाइममा दुई तिन बजेको समयमा फेरि एकपटक चुहाउने तिन पटक भयो, र साँझ खाना खाएर सुत्ने समयमा एकपटक चुहाएर सुत्ने चार पटक भयो। चार पटकमा दिनमा चार थोपा मात्रै खर्च गर्ने, चारबाट पाँच थोपा खर्च नगर्नु होला। एकपटकमा एक थोपा औषधिले काम गर्नु र दुई थोपा औषधिले काम गर्नु एउटै हो। किन दुई थोपा हाल्ने, एकै थोपा हालेर हामीलाई कुक है, यो चाहिँ जानी राख्नु होला। दिनमा कतिपटक भने मैले औषधि राख्ने ल भन्नु त, चार पटक। कि त सत्यनारायणको पूजा पूजा लागेर एकदम सुनिराख्ने तर ध्यान अन्त जाने त्यस्तो लाग्छ। यो भयो दिनमा चार पटक आँखामा राख्ने औषधि। र अब सुन्नुहोस् तपाईँहरू, यो औषधि राख्ने तरिका भयो, यो औषधिलाई राम्रो आफूले देख्ने ठाउँमा राख्नु होला। एकातिर औषधि राख्ने, एकातिर खोज्ने होला। आफूले मैले औषधि कहाँ राखेको छु, औषधि मैले चाहिँ अब देख्ने ठाउँमा राखेपछि तपाईँको औषधि टाइममा राख्न पाइयो, टाइममा आँखाले औषधि पायो। र अर्को कुरो, अब यो बच्चा बच्चीदेखि टाढा राख्नु होला, यो औषधि चुलाको आगाको छेउमा नराख्नु होला, अलि माथि अलग्गै ओभानो तपाईँको चाहिँ त्यस्तो ठाउँमा चाहिँ राख्ने, आफूले देख्ने ठाउँमा राख्ने है त। अब रह्यो तपाईँहरूको आँखालाई अब कहिले देखाउने भन्ने कुरामा, सुन्नुहोस् आँखालाई कहिले देखाउने भन्ने कुरामा, अब तपाईँहरूको एक महिनाका फेरि यहाँ देखाउन आउनु पर्ने हुन्छ। एक महिना भनेको आज कति कति हो, तेइसदेखि अर्को महिनाको तेइसदेखि तपाईँको तिस गतेभित्र, जस्तो तेइसदेखि तिस गतेको भित्र आएर फेरि देखाउन सक्नुहुन्छ। यो महिनाको तेइसदेखि तिसको बिचमा आएर देखाउनु होला, शनिबार नपार्नु होला। शनिबार अस्पताल बन्द हुन्छ, शनिबारको दिन पारेर हामीलाई बोलाएको थियो भन्नुभन्दा पनि तपाईँको कुन दिन अब शनिबार परेको छैन त्यही दिन तेइसदेखि तिसको बिचमा आएर सबले आफ्नो चाहिँ पर्चा लिएर आउनु होला। पर्चा लिएर आएर के गरेको थियो, कसो गरेको थियो भन्ने कुरो यो पर्चाबाट थाहा हुन्छ। तपाईँको अहिले शिविरको पर्चा बनाएको छ, त्यतिखेर आउने बेलामा हस्पिटलको पर्चा बन्छ। हस्पिटलको पर्चा बन्दाखेरि 50 रुपियाँ लाग्छ, फेरि सबैले दिमागमा राखिराख्नु होला। यो चाहिँ तपाईँको यो चाहिँ शिविरको पर्चा हो, शिविरलाई काम गर्यो त्यो भनेको नियमित पर्चा हो, तपाईँको बाँचुन्जेललाई काम गर्ने पर्चा हो। फेरि त्यो पर्चा बन्यो भने तपाईँको जिन्दगीभरि काम गर्यो त्यसले है। एक महिनाको आउने, एक महिनामा एकमा सुन्नुहोस् कसैलाई बिचमा साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, दिन प्रतिदिन नजर बढ्दै जानुको सट्टा नजर घट्दै गयो, तपाईँको आँखाको रातोपन कम हुनुको सट्टा बढ्दै गयो, आँखाको जुन कालो नानी जुन छ त्यो नानीमा चाहिँ खरानीको धब्बा बढ्दै गयो भने आँखामा खराबी देखियो, आँखामा समस्या आयो भन्ने कुरो जानिराख्नु होला। यो यस्तो अवस्था नहोस् भन्नलाई तपाईँहरूलाई मैले यति कुराहरू बताएँ। त्यो भनेको नराम्रो पाठ हो, त्यतिखेर त्यस्तो अवस्था आयो, उल्टी हुन लाग्यो, टाउको दुख्न लाग्यो, आँखाको गेडी दुख्न लाग्यो, दिन प्रतिदिन रात हुँदै गयो, यो आँखाको कालो नानी चाहिँ अब क्लियर हुने ठाउँमा खरानीको धब्बा जस्तै बढ्दै गयो भने तुरुन्त आँखा अस्पतालमा आएर देखाउने। फेरि तपाईँहरू घरमा गएर धामी झाँक्री गर्ने, त्यहाँ यताउता फाक्का फुक्का लाग्नुभयो भने आँखा बिग्रिन सक्छ, त्यस्तो काम नगर्नु होला। तुरुन्तै आएर आँखा अस्पतालमा आएर देखाउने। यो चिरेको घाउ बनाएर अपरेसन गरेको चिज हो, त्यही भएर डाक्टरलाई मात्रै थाहा हुन्छ यो औषधि चाहिँ जुन छ यो औषधिले गर्ने, त्यस्तो अवस्थामा औषधिले चाहिँ काम गर्ने हुन्छ है। खरानी सरानले म घरमा बोका पाठा चाहिँ काटेर चाहिँ काम गर्दैन है, यो चाहिँ बुझिराख्नु। बुझ्नु भएको छ नि मैले भने, बिचमा साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, आँखालाई समस्या भयो, दुखावट बढी भयो भने तुरुन्त फेरि अस्पतालमा आएर देखाउने भनेको है। घरमा चाहिँ झारफुक गुर्रा सुर्रा यताउता ढाङडुङ ढाङडुङ बनाउने, बोका बोका भेडा काट्ने काम नगर्नु होला भनेको है। यो चाहिँ हुन्छ, गाउँघरमा हुन्छ। यहाँ एकातिर गरेर छ उपचार, एकातिर गएर चाहिँ गर्दाखेरि तपाईँको खर्चेलु भयो, यो चाहिँ अलग पाठ होला, यो चाहिँ अलग पाठ हो। त्यही भएर खर्च गर्ने काम अन्यत्र नगर्नु होला, अस्पतालमा आएर देख्नु होला। यही हो यो यहाँ अस्पताल, यो अस्पताल तपाईँहरूको सधैँ रहिराख्ने अस्पताल हो, शिविरमा मात्रै जाँच्ने होइन, यहाँ नियमित जाँच हुन्छ। 9 बजेदेखि 2 बजेसम्म नाम लेखिन्छ, 2 बजेसम्म लेखेको नाम जुन लेखिया हुन्छ त्यो चाहिँ 4 बजेसम्म हेर्छ यहाँ यो अस्पतालले। तपाईँहरूले 9 देखि 2 बजेको पिरियडमा आएर नाम लेखाएर बिरामीलाई
चाहिँ जुन बिरामी हुनुहुन्छ उहाँहरूले उपचार सेवा लिन सक्नुहुन्छ है, आँखाको उपचार सेवा लिन सक्नुहुन्छ। बिदाको दिन नपार्नुहोला, बिदाको दिनमा यो अस्पताल बन्द हुन्छ, टाढाबाट आउने मान्छेले फेरि यहाँ आएर तपाईँको चाहिँ दुःख पाउन सक्छ, आफूले ट्याक्क शनिबार परेछ कि छैन घर सोधेर मात्रै हिँड्नुहोला है। र अरू चाडबाड परेछ कि छैन त्यो हुन्छ नि, चाडबाड स्थानीय चाडबाड अब राष्ट्रिय चाडबाडहरू हुन्छन् तिनमा चाहिँ ख्याल गरेर मात्रै हिँड्नुहोला, टाढाबाट आउने मान्छे फेरि दुःख पाएको है त। अब सुन्नुहोस् तपाईँहरू सब कुरा मेरो कुरा बुझ्नु भएको छ नि, अब तपाईँहरू घर जान सक्नुहुन्छ। सुन्नुहोस् यो जुन चस्मा छ तपाईँहरूको, यो लगाइराख्ने चस्मा हो, यो धुलो धुवाबाट